गरी हाम्रो सात नम्बर प्रदेश र छ नम्बर प्रदेशको पनि केही जिल्लाहरूमा बडो उत्साह र धार्मिक विश्वासका साथ मनाइने महत्त्वपूर्ण पर्व गौराको उपलक्ष्यमा म सबै हाम्रा आमा बुवा दिदी बहिनी र दाजुभाइहरूलाई हार्दिक शुभकामना गर्न चाहन्छु। यो पर्वमा धार्मिक मान्यता अनुरूप पार्वती र शिवशङ्करको विवाहको कुरा हुन्छ र पार्वतीलाई गौरीको रूपमा र शिवशङ्करलाई महेश्वरको रूपमा चित्रण गरिएको पाइन्छ यो गौरा पर्वको प्रसङ्गमा। यसले समाजलाई एकतामा सद्भावमा बाँध्ने काम पनि गर्दछ। त्यसकारणले यो अत्यन्त महत्त्वपूर्ण पर्व हो र हाम्रो समाजको एउटा विशिष्ट पहिचान पनि हो। त्यसकारण यो पर्वको सुखद उपलक्ष्यमा पनि सबै आई जसले यसलाई आस्थापूर्वक मनाइरहेका छन् उहाँहरूलाई पुनः हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।